साथीहरू तपाईँले सही थम्नेल पढ्नुभयो दस कम्पनीको सेयर किनेर जिन्दगीभर राख्नुभयो भने पेन्सन दिने जागिर खोज्न पर्दैन साथीहरू तपाईँको बुढेसकालको सारथी ई कम्पनीहरूको सेयर बन्नेछ सा। साथीहरू आउनुहोस् साथै चर्चा गरौँ यी कम्पनीहरूको बारेमा साथीहरू तपाईँले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोला र नजिकैको बेलायकनमा पनि क्लिक गर्न नछुटाउनुहोला साथीहरू तपाईँहरूले सुन्नुभएको होला वार एन्ड बफेको होल्डिङ स्ट्राटेजी भनेको चाहिँ फर एभर हो राम्रो स्टक किन्ने र त्यसलाई चाहिँ सधैँ होल्ड गरिराख्ने त्यस्तै हामीले आज त्यस्ता कम्पनीहरू जसलाई चाहिँ हामीले लाइफ टाइमभरि नै होल्ड गर्न सक्छौँ र तिनले दिने रिटर्नबाट चाहिँ पेन्सन जस्तरी चाहिँ आम्दानी गर्न सक्छौँ चर्चा गरौँ यी कम्पनीहरूको बारेमा साथीहरू सुरुमा चर्चा गरौँ कस्ता कम्पनी किन्ने भन्ने के के कुराहरू चाहिँ हामीले हेर्नुपर्छ त्यही कम्पनीहरूमा त्यस्ता कम्पनीहरूको सेयर किन्नुहोस् जसको चाहिँ इपिएस राम्रो छ साथीहरू जसको चाहिँ रिटर्न अन इक्विटी राम्रो छ जसको चाहिँ बोनस सेयर्स दिने क्यापासिटी छ र जसले चाहिँ बोनस सेयर्स कन्टिन्युसली दिइराखेका छन् र साथीहरू त्यस्ता कम्पनीको सेयर किन्नुहोस् जसको भविष्य राम्रो छ र हामीले रिटर्न अन एसेट र नेट प्रोफिट मार्जिन पनि हेर्नेछौँ कुन कुन हुन्छ ती कम्पनीहरू आउनुहोस् चर्चा गरौँ सुरुमा चाहिँ छिमेक लघुवित्त तपाईँले छिमेक लघुवित्तको सेयर चाहिँ किनेर जिन्दगीभरि नै होल्ड गर्न सक्नुहुन्छ साथीहरू यसको इपिएस तपाईँले लेख्न सक्नुहुन्छ अहिले थर्ड क्वार्टरको अनुसार चाहिँ सिक्सटी रहेको छ रिटर्न अन इक्विटी चाहिँ ट्वेन्टी रहेको छ त्यस्तै यस कम्पनीको बुक भ्याल्यु दुई सय अन्ठाउन्न पोइन्ट पाँच दुई रहेको छ रिटर्न अन एसेट तिन पोइन्ट सात दुई पर्सेन्ट रहेको छ त्यस्तै नेट प्रोफिट मार्जिन थर्टी टू पोइन्ट जेरो टू पर्सेन्ट रहेको छ र लास्ट तिन वर्षमा चाहिँ यसले अठार पर्सेन्ट सत्ताइस पोइन्ट एक एक पर्सेन्ट बाइस पर्सेन्ट गरी बोनस सेयर दिएको छ साथीहरू यसकारणले यसका विभिन्न हामीले फन्डामेन्टल फ्याक्टरहरू भने एकदमै राम्रो छ यसकारणले हामीले यस कम्पनीलाई जिन्दगीभरि नै होल्ड गर्न सक्छौँ साथीहरू दोस्रो हेरौँ नेसनल माइक्रोफाइनेन्स नेसनल माइक्रोफाइनेन्सको इपिएस हेऱ्यो भने अहिले एक सय तिन रुपियाँ अन्ठानब्बे पैसा रहेको छ रिटर्न एन्ड इक्विटीको कुरा गऱ्यो भने चाहिँ सत्तालिस पोइन्ट दुई तिन पर्सेन्ट रहेको छ साथीहरू रिटर्न अन्ड इक्विटी एकदमै राम्रो रहेको छ बुक भ्याल्यु तपाईँले देख्न सक्नुहुन्छ दुई सय बिस रुपियाँ बाह्र पैसा रहेको छ रिटर्न अन एसेट चार, चार रहेको छ चा। यो एकदमै धेरै राम्रो हो साथीहरू त्यस्तै नेट प्रफिट मार्जिन थर्टी चाहिँ नेट प्रोफिट मार्जिन रहेको छ यस कम्पनीको साथीहरू विगत तिन वर्षको बोनस हिस्ट्री हेऱ्यो भने पच्चिस पर्सेन्ट पचहत्तर पर्सेन्ट र एक्काइस पर्सेन्ट बोनस दिएको छ यस कम्पनीले साथसाथै यी कम्पनीहरूले साथ कम्पनी चाहिँ क्यास डिभिडन्ड पनि दिएका छन् र तिनीहरूलाई चाहिँ हामीले एक्सक्लुड गरेका छौँ साथीहरू किन भन्दाखेरि चाहिँ क्यास डिभिडेन्टले खासै इम्पोर्टेन्स राख्दैन लङ टर्ममा त्यस कारणले साथीहरू तेस्रो नम्बरमा चाहिँ साना किसान लघुवित्त रहेको छ साना किसान लघुवित्तको एपिएस हेऱ्यो भने उनपचास रुपियाँ सन्ताउन्न पैसा रहेको छ रिटर्न अन इक्विटी अठार पोइन्ट जिरो आठ पर्सेन्ट रहेको छ बुक भ्यालु दुई सय चौरात्तर पोइन्ट एक नौ रुपियाँ रहेको छ साथीहरू त्यस्तै ते रिटर्न अन एसेट दुई पोइन्ट तिन पाँच प्रतिशत रहेको छ नेट प्रफिट मार्जिन चाहिँ थर्टी थ्री पोइन्ट एको छ साथीहरू त्यस्तै ते लास्ट तिन वर्षको बोनस हिस्ट्री हेऱ्यो भने पच्चिस पर्सेन्ट सत्ताइस पोइन्ट दुई पाँच पर्सेन्ट र पच्चिस पर्सेन्ट चाहिँ यसले बोनस दिएको छ साथीहरू बोनस हिस्ट्री इस यसले यसभन्दा इस अगाडि पनि पच्चिसकै हारहारीमा दिएको छ त्यसकारणले हामीले यस कम्पनीलाई चाहिँ जिन्दगीभरि होल्ड गर्यो भने चाहिँ भोलि तपाईँको यो कम्पनीको सेयरको कस्ट चाहिँ दस पन्ध्र रुपियाँ पर्छ र यसको मूल्य चाहिँ तपाईँले मार्केटमा देखिरहनु भएको छ त्यस कारणले एकदमै राम्रो रिटर्न प्राप्त गर्न चाहिँ सक्नुहुन्छ साथीहरू चौथो नम्बरमा छ ग्लोबल आयमिङ लघुवित्त यस कम्पनीको चाहिँ अर्निङ पर सियर हेऱ्यो भने चाहिँ पचासी पोइन्ट दुई छ रुपियाँ रहेको छ रिटर्न इक्विटी छयालिस पोइन्ट तिन एक प्रतिशत रहेको छ एकदमै राम्रो छ साथीहरू त्यस्तै बुक भ्याल्यु चाहिँ एक सय चौरासी पोइन्ट जेरो सात रुपियाँ रहेको छ रिटर्न एसेट चार पोइन्ट सात एक पर्सेन्ट रहेको छ धेरै नै राम्रो हो साथीहरू यो नेट प्रफिट मार्जिन हामीले देख्न सक्छौँ त्रिचालिस पोइन्ट चार आठ प्रतिशत र लास्ट थ्री इयरको बोनस हिस्ट्री हेऱ्यो भने चाहिँ पन्ध्र सत्र पोइन्ट पाँच र सत्ताइस पोइन्ट चार सात पर्सेन्ट छ र यो ग्रो गर्दै गइरहेको छ साथीहरू त्यस्तै साथीहरू तपाईँले पाँचौँ नम्बरमा चाहिँ नोबेल ब्याङ्क लिमिटेडलाई कन्सिडर गर्न सक्नुहुन्छ अर्निङ पर्सियर अहिले थर्ड क्वार्टरको हेऱ्यो भने छत्तिस रुपियाँ चालिस पैसा रहेको छ भने रिटर्न अन इक्विटी पन्ध्र पोइन्ट आठ एक ब्याङ्कहरूमा चाहिँ राम्रो हो साथीहरू त्यस्तै बुक भ्याल्यु पर सेयर हेर्यो भने चाहिँ दुई सय तिस रुपियाँ दुई पैसा रहेको छ भने रिटर्न अन एसेट एक पोइन्ट सात छ पर्सेन्ट रहेको छ यो पनि ब्याङ्कहरूमा चाहिँ राम्रो हो तपाईँले योभन्दा बढी चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कको देख्न सक्नुहुन्छ त्यस्तै नेट प्रोफिट मार्जिन चाहिँ एकतिस पोइन्ट एक जिरो पर्सेन्ट रहेको छ भने साथीहरू लास्ट थ्री इयर्सको बोनस हेऱ्यो भने बाह्र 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 र तेत्तिस पोइन्ट पाँच पर्सेन्ट रहेको छ साथीहरू त्यसभन्दा अगाडिका तिन वर्षमा चाहिँ तिस तिस पर्सेन्ट बोनस सेयर यस कम्पनीले दिएको चा। छैटौँ नम्बरमा साथीहरू तपाईँहरूले चाहिँ एनआइसिएसिआई ब्याङ्क लिमिटेडलाई कन्सिडर गर्न सक्नुहुन्छ चा। अर्निङ पर सेयर सत्ताइस पोइन्ट नौ नौ रुपियाँ रहेको छ थर्ड क्वार्टरमा भने रिटर्न अन इक्विटी उन्नाइस पोइन्ट आठ जिरो पर्सेन्ट रहेको छ साथीहरू बुक भ्याल्यु चाहिँ यसको एक सय पोइन्ट नौ छ रुपियाँ रहेको छ भने रिटर्न अन एसेट चाहिँ वान पोइन्ट वान सेभेन पर्सेन्ट रहेको छ यस कम्पनीको एकदमै धेरै ब्रान्ड छन् यस कारणले धेरै एसेट छ र रिटर्न चाहिँ अलिक कम छ साथीहरू त्यस्तै नेट प्रफिट मार्जिन चाहिँ सत्र पोइन्ट नौ तिन पर्सेन्ट रहेको छ लास्ट थ्री इयर्स बोनस स्टु हेऱ्यो भने चाहिँ दस पर्सेन्ट दस पर्सेन्ट र उन्नाइस पर्सेन्ट बोनस यसले दिएको छ भने त्योभन्दा अगाडि उन्चालिस छब्बिस र बिस पर्सेन्ट रहेको थियो साथीहरू त्यस्तै सातौँ नम्बरमा तपाईँहरूले नेपाल लाइफ इन्सुरेन्सलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ अर्निङ पर्सियर नौ पोइन्ट तिन आठ रहेको छ सा, साथीहरू त्यस्तै रिटर्न अन इक्विटी सात पोइन्ट पाँच छ पर्सेन्ट रहेको छ बुक भ्याल्यु एक सय तेइस पोइन्ट नौ दुई रहेको छ रिटर्न अन एसेट जिरो पोइन्ट फाइभ सेभेन पर्सेन्ट रहेको छ नेट प्रफिट मार्जिन वान पोइन्ट फाइभ फोर पर्सेन्ट रहेको छ सा। त्यस्तै साथीहरू लास्ट थ्री इयर्सको बोनस हिस्ट्री चाहिँ बयालिस पर्सेन्ट पच्चिस पर्सेन्ट र एकतिस पर्सेन्ट रहेको छ साथीहरू एनालाइसिसको कुरा गर्यो भने र यस्तै लाइफ इन्सुरेन्स कम्पनीहरूको कुरा गर्यो भने यिनीहरूको इपिएस रिटर्न अन इक्विटी बुक भ्याल्यु क्वार्टरली रिपोर्टमा चाहिँ एकदमै कम देखिने गर्छ किनकि यी कम्पनीहरूले चाहिँ तपाईँको एक्चुरियल भेल्युएसनको लागि डिफ्रेन्ट रिजर्भमा चाहिँ अमाउन्ट ट्रान्सफर गर्नुपर्ने हुन्छ र एक्चुरियल भ्यालुएसन कम्प्लिट भइसके पछाडि मात्र तपाईँको प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ जाने गर्दछ त्यस कारणले गर्दाखेरि तपाईँको यी रेसियोहरू रे एकदमै कम छन् तर हामीले बोनस हिस्ट्री हेऱ्यौँ भने चाहिँ बयालिस पच्चिस र एकतिस पर्सेन्ट रहेको छ यस कारणले यो कम्पनीलाई पनि हामीले लाइफ टाइम होल्ड गर्न सक्छौँ र बेनिफिट लिन सक्छौँ साथीहरू आठौँ नम्बरमा तपाईँले शिखर इन्सुरेन्सलाई कन्सिडर गर्न सक्नुहुन्छ मूल्य धेरै भए तापनि यसको अर्निङ पर सेयर सत्ताइस पोइन्ट पाँच पाँच रुपियाँ रहेको छ त्यस्तै रिटर्न अन इक्विटी चाहिँ बाह्र पोइन्ट सात दुई पर्सेन्ट रहेको छ बुक भ्याल्यु पर्स इयर चाहिँ दुई सय सोह्र पोइन्ट तिन नौ छ भने नेट प्रो पुर्फ, प्रोफिट मार्जिन बिस पोइन्ट दुई नौ पर्सेन्ट रहेको छ र लास्ट थ्री इयरको बोनस चाहिँ सिक्सटी ट्वेन्टी र ट्वेन्टी सेभेन पोइन्ट सेभेन सेभेन पर्सेन्ट रहेको छ साथीहरू नौ नम्बरमा चाहिँ तपाईँले फरवर्ड माइक्रो फाइनेन्सलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ अर्निङ पर सियर सतहत्तर पोइन्ट जिरो सात रुपियाँ रहेको छ भने रिटर्न अन इक्विटी चाहिँ अट्ठाइस पोइन्ट सात एक पर्सेन्ट रहेको छ साथीहरू बुक भ्याल्यु चाहिँ यसको दुई सय अठसट्ठी पोइन्ट चार पाँच रुपियाँ रहेको छ जुन एकदमै राम्रो छ रिटर्न एसेट दुई पोइन्ट सात तिन पर्सेन्ट रहेको छ त्यस्तै नेट प्रोफिट मार्जिन चाहिँ एक्काइस पोइन्ट छ सात पर्सेन्ट रहेको छ जुन चाहिँ धेरै राम्रो हो त्यस कारणले हामीले लङ टर्ममा चाहिँ इन्भेस्ट गर्न सक्छौँ यसमा लास्ट थ्री इयरको बोनस हेऱ्यो भने पच्चिस पर्सेन्ट बत्तिस पोइन्ट पाँच पर्सेन्ट र पच्चिस पर्सेन्ट रहेको छ साथीहरू दसौँ नम्बरमा तपाईँले मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ अर्निङ पर सेयरको हिसाबमा चाहिँ सत्ताइस पोइन्ट आठ सात रुपियाँ रहेको छ यसको अर्निङ पर सियर त्यस्तै रिटर्न अन इक्विटी चाहिँ बिस पोइन्ट एक दुई पर्सेन्ट रहेको छ बुक भ्याल्यु पर सेयर चाहिँ एक सय अडतिस पोइन्ट चार तिन रुपियाँ रहेको छ भने रिटर्न अन हेसेट चाहिँ एक पोइन्ट चार तिन पर्सेन्ट रहेको छ डेभलपमेन्ट ब्याङ्कमा राम्रो मानिन्छ त्यस्तै नेट प्रफिट मार्जिन चाहिँ यसको अठार पोइन्ट नौ दुई पर्सेन्ट रहेको छ भने लास्ट थ्री इयरको बोनस चाहिँ अठार पोइन्ट दुई पाँच पर्सेन्ट सत्र पोइन्ट छ पर्सेन्ट र एघार पोइन्ट दुई पाँच पर्सेन्ट रहेको छ साथीहरू तपाईँहरूले यी कम्पनीहरूलाई चाहिँ लाइफ टाइम होल्ड गरेर चाहिँ आफूले पेन्सनको रूपमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ तपाईँको बुढेसकालमा र यिनीहरूमा चाहिँ तपाईँले धेरै नै लगानी गर्नुपर्छ भन्ने छैन थोरै थोरै लगानी गर्दै गर्दै तपाईँले लगानी बढाउँदैन जान सक्नुहुन्छ साथीहरू भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला